यसैया 56 अध्याय अरूहरूका निम्ति उद्धार। परमप्रभु यीशु भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। त्यो मानिस धन्यको हो जसले यो गर्दछ, त्यो मानिस जो यस कुरामा स्थिर रहन्छ, जसले सबा दिन बिटुलो नपारी मान्छ र आफ्नो हात कुनै पनि खराब गर्नबाट अलग राख्छ। परमप्रभुसँग आफूलाई बन्धनमा बाँधेको कुनै विदेशीले यसो नभनोस्, निश्चय नै परमप्रभुले मलाई आफ्नो प्रजाबाट अलग गर्नुहुनेछ। कुनै पनि नपुस्तकले यस्तो उजुर नगरोस्, हेर म त सुकेको रुख हुँ, किनकि परमप्रभु भन्नुहुन्छ, मेरा सबातहरू पालन गर्ने, मलाई इच्छा लागेको काम गर्ने र मेरो करारलाई दृढतापूर्वक समात्ने नपुस्तकहरूलाई म मेरो मन्दिर र त्यसका पर्खालहरूभित्र छोराछोरीहरूभन्दा पनि अझ असल स्मारक तुल्याउनेछु र तिनीहरूलाई अझ असल नाउँ दिनेछु। म तिनीहरूलाई कहिले नकाटिने अनन्तको नाउँ दिनेछु। परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सभा दिन बिटोलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधिएका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। इजरायलका निकालिएकाहरूलाई वेला गराउनुहुने परमप्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म तिनीहरूका अझै अरूलाई पनि भेला गर्नेछु। दुष्टहरूका विरुद्धमा परमेश्वरको दोषारोपण। हे मैदानका सबै पशु हो, आओ, हे वनका सबै पशु हो, आएर खाओ। इजरायलका पहरादारहरू अन्धा छन्, तिनीहरू सबै ज्ञानविहीन छन्, तिनीहरू भोक्न नसक्ने गुङ्गो कुकुर जस्तै छन्, पल्टिरहने र सपना देख्ने, सुत्न मात्र तिनीहरूलाई मन गर्छन्। तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्, तिनीहरू कहिले अँगाउँदैनन्, ती अभुज गोठालाहरू हुन्, तिनीहरू जम्मै आफ्नै बाटोतिर लागेका छन्, प्रत्येकले आफ्नै लाभ मात्र खोज्छन्। तिनीहरू हरेक भन्छन्, आओ मलाई दाखमध्ये ल्याउन दियो, हामी कडा मध्ये खुब पियौँ, भोलि पनि आजको दिन झै हुनेछ अथवा आजभन्दा अझ राम्रो।